नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ एजुकेट द वुमन फेसबुक पेज र युट्युब च्यानल यी र यस्तै भिडियो सबभन्दा पहिले हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। लौ सुरु गरौँ आजको टपिक। आज पुनः पनि अब हामीले दैनिक रूपमा ल्याउने लोकसभा अन्तर्गतका जिके अन्तर्गत हामी अब छठो पार्टमा लागिसकेका छौँ, जस अन्तर्गत हामीले 25 नम्बरसम्म गएको चाहिँ हेरेको थियौँ होइन। कुन तालमा माछा पुछेको मनमोहक छाया पनि देखिन्छ होइन, जुन कि फेवा ताल रहेको थियो होइन। 25 नम्बरसम्म हामी हेरिसकेका छौँ, ल अब 26 नम्बरतिर लागौँ, जुन कि यस प्रकार रहेको छ। रानी पोखरी कसले निर्माण गरेका हुन्? रानी पोखरी कसले निर्माण गरेका हुन्? यसको सही उत्तर रहेको छ प्रताप मल्ल होइन। प्रताप मल्लले चाहिँ रानी पोखरीको निर्माण गरेका हुन्। अब चाहिँ अर्को क्वेसनमा जाउँ, जुन कि 27 नम्बरमा रहेको छ। घोडाघोडी ताल कुन जिल्लामा पर्छ? घोडाघोडी ताल कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ कैलाली, अर्थात् घोडाघोडी ताल कैलाली जिल्लामा पर्छ। त्यसपछि अर्को क्वेसनमा लगाउँ, जुन कि 28 नम्बरको क्वेसन रहेको छ। गोसाई कुण्ड कुन जिल्लामा पर्छ होइन? गोसाई कुण्ड कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ रसुवा जिल्ला होइन। त्यसपछि अर्को क्वेसनमा लगाउँ, जुन कि 29 नम्बरको क्वेसन रहेको छ। बेगनास ताल कहाँ पर्छ? बेगनास ताल कहाँ पर्छ? यसको सही उत्तर रहेको छ कास्की होइन। हामीले यो लोकसभा इक्जाम दिँदाखेरि धेरै ठाउँमा यो सोध्ने गरेको हुन्छ, कुन ताल कहाँ कहाँ पर्छ। त्यसको हामी अरू क्वेसनमा लाग्यो, जुन कि 30 नम्बरमा रहेको छ। रूपा ताल कुन जिल्लामा पर्छ? रूपा ताल कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ कास्की होइन। रूपा ताल चाहिँ कास्की जिल्लामा पर्छ। अब चाहिँ अर्को क्वेसनमा लाग्यो, जुन कि 31 नम्बरको क्वेसन रहेको छ। सुके ताल कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ पाल्पा, अर्थात् पाल्पा जिल्लामा चाहिँ यो सुके ताल पर्छ। अब चाहिँ अर्को क्वेसनमा लाग्यो, जुन कि यस प्रकार रहेको छ। गिरिदह कुन जिल्लामा पर्छ होइन? गिरिदह कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ जुम्ला होइन। यो जुम्ला जिल्लामा चाहिँ यो गिरिदह पर्छ। अब चाहिँ अर्को क्वेसनमा लगाऊ, जुन कि 24 नम्बर रहेको छ। जोगीदह कुन जिल्लामा पर्छ? जोगीदह कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ उदयपुर होइन। त्यसपछि अर्को क्वेसनमा लगाऊ, छायानाथ द होइन, द भनेको यो पोखरीभन्दा ठुलो र तालभन्दा अलिकति सानो हुन्छ नि, त्यसले द भन्छ है बोझौलो काले। त्यो चाहिँ छाया ताल चाहिँ छायानाथ दह चाहिँ मुगु जिल्लामा पर्छ। अब चाहिँ अर्को क्वेसनमा लगाऊ, जुन कि 46 नम्बर क्वेसन रहेको छ। रुक्मिनी दह कुन जिल्लामा पर्छ होइन? रुक्मिनी दह कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ रुकुम जिल्लामा पर्छ। अब चाहिँ अर्को क्वेसनमा लगाऊ, जुन कि 47 नम्बरको क्वेसन रहेको छ। कटुवाल दह कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ काठमाडौँ होइन। कटुवाल द कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ काठमाडौँ। अब चाहिँ अर्को क्वेसनमा लाग्यो, जुन कि 48 नम्बरको क्वेसन रहेको छ। सरस्वती कुण्ड कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ रसुवा जिल्ला होइन। रसुवा जिल्लामा चाहिँ यो सरस्वती कुण्ड पर्छ। अब चाहिँ 49 नम्बरमा जाउँ, 49 नम्बरमा के भनिएको छ भने ज्ञानकुण्ड कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ धनुषा जिल्ला होइन। धनुषा जिल्लामा चाहिँ यो ज्ञानकुण्ड पर्छ। अब चाहिँ अर्को क्वेसनमा लाऊ, जुन कि 50 नम्बर कुण्ड क्वेसन रहेको छ। दुधकुण्ड कुन जिल्लामा पर्छ होइन? दुधकुण्ड कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ सोलुखुम्बु होइन। सोलुखुम्बु जिल्लामा चाहिँ यो दुधकुण्ड भन्ने यो कुण्ड चाहिँ पर्छ। अब चाहिँ अर्को क्वेसनमा लाऊ, जुन कि 51 नम्बरको क्वेसन रहेको छ। दामोदर कुण्ड कुन जिल्लामा पर्छ होइन? दामोदर कुण्ड कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ मुस्ताङ होइन। अब चाहिँ अर्को क्वेसनमा लाग्यो, जुन कि 52 नम्बर क्वेसन रहेको छ। शान्तिकुण्ड कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ कास्की। अब चाहिँ अर्को क्वेसनमा जाउँ, जुन कि 53 नम्बर क्वेसन रहेको छ। पापकुण्ड कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ मुगु। अब चाहिँ अर्को क्वेसनमा लाग्यो, जुन कि यस प्रकार रहेको छ। 54 नम्बर क्वेसन रहेको छ। गणेश कुण्ड कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ रसुवा जिल्ला। अब चाहिँ अर्को क्वेसन नजाउँ, जुन कि सप्तकोशीको ठुलो सहायक नदी कुन हो? यसको सही उत्तर रहेको छ अरुण होइन। अब चाहिँ अर्को क्वेसन नजाउँ, जुन कि सप्तकोशीको सानो सहायक नदी कुन हो? यसको सही उत्तर रहेको छ लिखु होइन। लिखु चाहियो सप्तकोशी जिल्लाको सबभन्दा सानो सहायक नदी रहेको छ। अब चाहिँ अर्को क्वेसनमा जाउँ, जुन कि 57 नम्बरको क्वेसन रहेको छ होइन। यो चाहिँ सप्तगण्डकीको सानो सहायक नदी कुन हो होइन? सप्तगण्डकीको सानो सहायक नदी कुन हो? यसको सही उत्तर रहेको छ त्रिशुली। अब चाहिँ अर्को क्वेसनमा लगाऊ, जुन कि 58 नम्बरको क्वेसन रहेको छ।
सप्तगण्डकीको ठुलो सहायक नदी कुन हो? सप्तगण्डकीको ठुलो सहायक नदी कुन हो? होइन, काली गण्डकी रहेको छ यसको एन्सर। यस क्रममा हामी यो लोकसभाले इक्जाम लिने क्रममा धेरै ठाउँमा हामीले पाएको छौँ कि यो नेपालको तिनवटा ठुलो नदी होइन, यो कोशी नदी, त्यसपछि कर्णाली र यो महाकाली, यो तिनवटा नदीको सहायक नदी ठुलो सानो होइन लामो सबैको बारेमा बराबर सोध्ने गरेको हुन्छ। त्यसैले यो तिनवटै नदीको बारेमा हामीले डिप अध्ययन गर्नुपर्ने हुन्छ होइन। त्यसै क्रममा अर्को क्वेसनमा लाग्यो जुन कि 59 नम्बरको रहेको छ, कर्णाली नदीको ठुलो सहायक नदी कुन हो? होइन, कर्णाली नदीको ठुलो सहायक नदी कुन हो? यसको सही उत्तर रहेको छ हुम्ला कर्णाली होइन। कर्णाली नदीको ठुलो सहायक नदी हेर्दाखेरि हुम्ला कर्णाली रहेको छ। अब चाहिँ अर्को क्वेसनमा लाग्यो जुन कि 60 नम्बरको क्वेसन रहेको छ, कर्णाली नदीको सानो सहायक नदी कुन हो? होइन, कर्णाली नदीको सानो सहायक नदी कुन हो? यसको सही उत्तर रहेको छ तिला होइन। यो कर्णाली नदीको सबभन्दा सानो सहायक नदी चाहिँ तिला रहेको छ। अब चाहिँ अर्को क्वेसनमा लागौँ जुन कि 61 नम्बर क्वेसन रहेको छ, सुनकोशी नदीको उद्गम स्थल कुन हो? होइन, सुनकोशी नदीको उद्गम स्थल कुन हो? यसको सही उत्तर रहेको छ तिब्बत। अब चाहिँ अर्को क्वेसनमा लागौँ जुन कि 62 नम्बर क्वेसन रहेको छ, कनकाई नदीको उद्गम स्थल कुन हो? होइन, यसको सही उत्तर रहेको छ महाभारत पर्वत होइन। कनकाई नदीको को उद्गम स्थल चाहिँ महाभारत पर्वत रहेको छ होइन। अब चाहिँ अर्को क्वेसनमा लाग्यो जुन कि 63 नम्बरको क्वेसन रहेको छ, ठुलोभेरी नदीको उद्गम स्थल कुन हो? होइन, ठुलोभेरी नदीको उद्गम स्थल कुन हो? यसको सही उत्तर रहेको छ मुकुट हिमाल चाहिँ ठुलोभेरी नदीको उद्गम स्थलको रूपमा रहेको छ। अब चाहिँ अर्को क्वेसनमा लागौँ जुन कि 64 नम्बरको क्वेसन रहेको छ होइन, दुधकोशी नदीको उद्गम स्थल कुन हो? यसको सही उत्तर रहेको छ दुधकुण्ड होइन। दुधकुण्ड चाहिँ यो दुधकोशी नदीको उद्गम स्थलको रूपमा रहेको छ होइन। अब चाहिँ अर्को क्वेसनमा लागौँ जुन कि यस प्रकार रहेको छ, 65 नम्बर क्वेसन रहेको छ, म्याग्दी नदीको उद्गम स्थल कुन हो? होइन, म्याग्दी नदीको उद्गम स्थल कुन हो? यसको सही उत्तर रहेको छ दामोदर हिमाल होइन। म्याग्दी नदीको उद्गम स्थल चाहिँ दामोदर हिमाल रहेको छ। अब चाहिँ अर्को क्वेसनमा लागौँ जुन कि महाकाली नदीको उद्गम स्थलको कुन हो भनेर दिएको छ होइन। महाकाली नदीको उद्गम स्थल चाहिँ अपि हिमाल रहेको छ होइन। महाकालीको नदीको उद्गम स्थल चाहिँ अपि हिमाल रहेको छ। अब चाहिँ अर्को क्वेसनमा लागौँ जुन कि 67 नम्बरको क्वेसन रहेको छ, सेती नदीको उद्गम स्थल कुन हो? होइन, सेती नदीको उद्गम स्थल कुन हो? यसको सही उत्तर रहेको छ सैपाल हिमालबाट चाहिँ यो सेती नदीको उद्गम भएको छ। अब चाहिँ अर्को क्वेसनमा लाग्यो जुन कि 68 नम्बरको क्वेसन रहेको छ, काली गण्डकी नदीको उद्गम स्थल कुन हो? होइन, काली गण्डकीको होइन नदीको उद्गम स्थल कुन हो? यसको सही उत्तर रहेको छ मुस्ताङ लेक होइन। मुस्ताङ लेकबाट चाहिँ काली गण्डकी नदीको उद्गम भएको हामीले पाउँछौँ। अब चाहिँ 69 नम्बरको क्वेसनमा जाउँ जुन कि जोमसोम कुन नदी किनारमा अवस्थित छ? होइन, जोमसोम भन्ने ठाउँ जुन छ होइन, त्यो कुन नदीको किनारमा अवस्थित छ? यसको सही उत्तर रहेको छ काली गण्डकी नदीको किनारमा चाहिँ जोमसोम भन्ने ठाउँ अवस्थित छ। अब चाहिँ अर्को क्वेसनमा लागौँ जुन कि 70 नम्बरको क्वेसन रहेको छ, बुटबल कुन नदीको किनारमा अवस्थित छ? होइन, बुटबल कुन नदीको किनारमा अवस्थित छ? यसको सही उत्तर रहेको छ तिनाउ नदीको किनारमा चाहिँ बुटबल अवस्थित रहेको छ। अब चाहिँ अर्को क्वेसनमा लागौँ जुन कि 71 नम्बरको क्वेसन रहेको छ, कुन नदीको किनारमा अवस्थित छ? होइन, कुन नदीको किनारमा अवस्थित छ? होइन, यसमा चाहिँ ठाउँ नदिएकोले यो अलिकति मिस्टेक क्वेसन छ होइन, सिधा मुहना मात्रै दिएको छ होइन। ल, यसलाई छोडौँ हामी। 72 नम्बर क्वेसनमा जाउँ। 72 नम्बर क्वेसनमा हेर्न सक्छौँ, बराह क्षेत्र कुन नदीको किनारमा अवस्थित छ? होइन, बराह क्षेत्र कुन नदीको किनारमा अवस्थित छ? सही उत्तर रहेको छ कोशी होइन। कोशी नदीको किनारमा चाहिँ यो बराह क्षेत्र अवस्थित रहेको छ। अब चाहिँ अर्को क्वेसनमा लागौँ जुन कि 73 नम्बरको क्वेसन रहेको छ, अरुण नदीको सांस्कृतिक नाम चाहिँ के हो? होइन, अरुण नदीको सांस्कृतिक नाम के हो? यसको सही उत्तर रहेको छ महाप्रभा होइन। महाप्रभा चाहिँ यो अरुण नदीको संस्कृति नाम पनि रहेको छ। अब चाहिँ अर्को क्वेसनमा लाग्यो जुन कि 74 नम्बरको क्वेसन रहेको छ, मर्स्याङ्दी नदीको संस्कृति नाम के हो? होइन, मर्स्याङ्दी नदीको संस्कृत नाम के हो? यसको सही उत्तर रहेको छ सितप्रभा। सितप्रभा नदी चाहिँ यो मर्स्याङ्दी नदीको संस्कृत नाम पनि रहेको छ। अब चाहिँ अर्को क्वेसनमा लागौँ जुन कि लिख्यु नदीको संस्कृत नाम के हो? लिख्यु नदीको संस्कृत नाम के हो? यसको सही उत्तर रहेको छ हेमगङ्गा होइन। हेमगङ्गा चाहिँ लिख्यु नदीको संस्कृतिको नाम रहेको छ होइन। अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद।
आगामी दिनमा पनि लोकसेवा अन्तर्गत हैन निजामती र बैंकिङ र लोकसभाले लिने अन्य एग्जामहरुमा पनि जीकेको पार्ट धेरै नै अति महत्त्वपूर्ण रहेछ हैन र अन्य थोक पनि यहाँ बैंकिङ तयारी गरिराख्नु भएकोले सब्जेक्टिभ क्वेशनको पनि यहाँ हामी क्लास लिने भएकोले यो च्यानललाई सब्स्क्राइब गरी र आफ्नो साथीहरूसँग समेत शेयर गरी उहाँले पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हस्त धन्यवाद। अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक कमेन्ट गरी यी र यस्तै भिडियोहरू आगामी दिनमा हेर्नको लागि फेसबुक पेज र युट्युब च्यानल एजुकेट द वुमनलाई सब्सक्राइब गरी भिडियोलाई आफ्ना नजिकका 5 जना साथीलाई सेयर गरी ज्ञान बाँड्ने मुहिममा आफ्नो अमूल्य सहयोग प्रदान गरौँ। धन्यवाद।